यताको भ्यू चाहिँ यस्तै छ साथीहरु। पिज्जा बनाउनलाई जाँदै हो म चाहिँ गाडीमा सरर। थुत्रो घर रहेछ यहाँनिर त। अब समथिङ 10 मिनेटमा पुगिन्छ पिज्जा रेस्टुरेन्ट। फ्रान्सको गाउँ साइड हो। दामी लाग्छ मलाई चाहिँ। गाउँहरु चाहिँ बवाल बवाल हुन्छ। अझ दामी पिज्जा बनाएर देखाउँछु म तपाईहरुलाई एउटा। सेम स्विजरल्यान्ड जस्तो है यो चाहिँ। यो चाहिँ पिज्जाको पार्ट, पिज्जा डो साथीहरु। अब चाहिँ फाइनली पिज्जा बन्न स्टार्ट हुँदैछ मेरो। अहिले चाहिँ एउटा मात्रै छ पिज्जा। फाइनली म चाहिँ क्याटफोमस भन्ने पिज्जा बनाउन गइरहेको छु। सरर यसरी गर्ने टमेटो सस चाहिँ त्यसपछि मोजरेला, त्यसपछि यो चाहिँ सेब्रो भन्छ, यो चाहिँ बाख्राको। भन्छु ल। रेडी है। यो चाहिँ ओभन, यसमा टक्क पाकिरहेको छ पिज्जा चाहिँ। अब पाकिसक्यो। रेडी भयो क्याटफोमस पिज्जा। फेरि काट्ने। चाहिँ